अतिथि अतिथिहरूलाई प्याज र माला लगाई स्वागत गरिदिनुहुन नेपाल महिला सङ्घकी उपाध्यक्ष निर्मला श्रेष्ठ गरी अतिथि भाषण गरिदिनुहुन नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य एवं पूर्व सांसद अर्जुन प्रसाद जोशीजी गर्नको लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्दिनु छिमेकी जिल्ला बाबुलका सभापति आदरणीय दिपेन्द्र बहादुर थापाज्यूलाई पनि आसन महासमिति सदस्य पिङ्ला गौतमज्यू यसै गरी धनबहादुर थन्चालज्यू महाधिवेशन प्रतिनिधि वीरबहादुर बिकज्यू यसै गरी नेपाली कङ्ग्रेस ज्ञान कुमारी थन्चालज्यूलाई पनि आसन ग्रहणको लागि मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी नेपाली कङ्ग्रेस श्री प्रसाद रोकाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। छिमेकी पर्वत जिल्ला जलदला गाउँपालिकाका प्रमुख श्री रामकृष्ण मल्लज्यूलाई पनि मालिका गाउँपालिका पाँच देवीस्थानका पितला बुढा लगायत सम्पूर्ण दिलबहादुर फगामी अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्य मित्रहरू र यसै गरी नौमती बाजा गेटको अगाडि रहनको लागि म नेपाली काङ्ग्रेसले गरेको योगदान अथवा म्याग्दीले भोलिका दिनहरूमा यसै गरी माया पाइरहनेछ भन्ने कुरा हामी विश्वास दिन चाहन्छौँ। यसैबिच नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र प्रवक्ता पार्टी प्रवक्ता विश्वप्रकाश शर्माज्यूलाई पनि प्रदान गरिदिनुमा म सभापतिज्यूलाई अनुरोध गर्छु भन्ने ग्रहणको लागि प्रवक्ताज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालमै उत्पादन हुने गरेका विभिन्न स्रोत साधनहरूको उचित प्रयोग गर्नको लागि पनि यो साङ्केतिक रूपमा हामीले उहाँहरूलाई यो प्रदान उपहार प्रदान गरेका छौँ। सहयोग हामीले पाउँदै आइराखेका छौँ भने यसै बिचमा नैतिक काठमाडौँ सम्पर्क समितिका सम्पूर्ण साथीहरू विशेष गरेर अध्यक्ष चित्र केसीज्यू लगायत सम्पूर्ण साथीहरूलाई सम्मान रूपमा पनि गर्दै आइराखेको कुरालाई म यसै सभा मार्फत म यो नेपाली काङ्ग्रेसको अफिसलाई अफिस बनाउनमा सहयोग गर्नुहुने चन्दा दाता नेपाली काङ्ग्रेसको तर्फबाट हार्दिक धन्यवाद बधाई दिन चाहन्छु। आज अत्यन्तै सुन्दर ठाउँ बेनी यो चाहिँ तातो पानी नयाँ नहुन पनि पाएँ हामीले वास्तव भन्यो भनेदेखिलाई यो तातो पानीको धेरै महत्त्व छ भने सुनेको छु मैले। धार्मिक कारण मात्रै होइन यसको चाहिँ स्वास्थ्यका लागि पनि स्वास्थ्य उपचारको लागि पनि यो अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। त्यसैले यो ठाउँमा जो तातो पानी नहुने व्यवस्था छ त्यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यसको लागि पूर्वाधारहरू बन्दैछ, बाटो पनि वास्तवमा बनिदेखा देखे पनि हामी त्यहीँबाट गाडीमै आयौँ यहाँ चाहिँ नि यो बाटो चाहिँ भोलि पिच बनेर चाहिँ भोलि धेरै भयो भनेदेखिलाई यो जिल्लाको जिल्लाको चाहिँ नि टुरिज्म विकास हुनेछ। तातो पानीका कारणले मात्रै धेरै चाहिँ नि यो जिल्लाको आर्थिक विकास पनि हुने मैले देखेको छु। यसको लागि पनि तपाईँहरूले जो गरिरहनु भयो त्यसलाई धन्यवाद छ। अझ यस्ता अरू पनि पोखरी छन् तलाब छ सुने मैले, यो त महत्त्वपूर्ण कुरा हो यो चाहिँ नि यसका यस निम्ति यो जिल्ला यसमा नै महत्त्व छ। यस्ता तातो पानीका कुण्डहरू धेरै ठाउँमा छन् माथिसम्म छन्, त्यसले पनि यो जिल्लाकोले महत्त्व पाएको छ, जिल्लाको नाम बढेको छ। र साथीहरू दाजुभाइहरू अहिले चाहिँ धेरै कुरा मैले केही भन्नु छैन। नेपाली काङ्ग्रेस पार्टी
टोगाई धेरै ठुलो चुनौती छ। अहिलेकातिर कम्युनिस्टहरूले जो शासन गरिरहेका छन् उनीहरूले बिस्तार बिस्तार जनताका अधिकारहरू खोज्नमा लागिरहेका छन्। चाहे त्यो जहिले अभिव्यक्ति स्वप्न लगायतकामा पनि उनीहरूले हस्तक्षेप गर्न खोजिरहेका छन् भनेदेखिलाई, त्यस्तै चाहिँ नि चिकित्सा सेवा विधेयकमा पनि हस्तक्षेप गरेर उनीहरूले चाहिँ नि हस्तक्षेप गरेका छन् र यसलाई गलत पास गराएका छन्। भोलि देशमा यस्तै किसिमका प्रजातान्त्रिक अधिकारहरू खोज्ने लगायतका धेरै कुराहरूमा चाहिँ नेपाली के अरे यो प्रजातान्त्रिक फन्डामेन्टल सब्डेमोक्रेसीलाई कमजोर गर्न खोजिरहेका छन्। त्यस कारण चाहिँ नि नेपाली कङ्ग्रेसले यसका लागि लड्नुपर्ने कुरा आएको छ। जस्तो नेपाली कङ्ग्रेसले 7 सालमा राणा शासनका विरुद्ध लड्यो, त्यस्तै चाहिँ यसका लागि हाम्रो पार्टीमा एक हुनु जरुरी छ। त्यो पार्टीमा एकता आवश्यक छ। एकताका लागि चाहिँ नि चुनावमा जिताएको हुन्छ, प्रतिस्पर्धा हुन्छ, अधिवेशनको बेला हाम्रो चाहिँ पार्टीमा त्यो सबै छ। आन्तरिक चुनाव पनि छ हाम्रो पार्टीभित्र, यसमा चाहिँ प्रतिस्पर्धा हुन्छ। जो जिते पनि जो हारे पनि पार्टी चाहिँ एक महिना अगाडि बढिया खण्डमा भोलिका दिन त्यसरी हामीहरू हामीहरू कुनै पनि हालतमा यो पार्टीलाई बलियो बनाएर आन्तरिक बजारलाई बलियो बनाएर हामी अगाडि बढ्न सक्दछौँ र यिनीहरूबाट मुक्त यो देशलाई बनाउन सक्दछौँ। हामी आज 1 वर्ष भइसक्यो यो शासन ओलीको सरकारको शासन, एउटा पनि काम गरेका छैन, उसले देखाउनु लागेको एउटा काम गरिसकेका छैन। त्यस्तै चाहिँ आज देशमा शान्ति सुरक्षा छैन। देशमा चाहिँ आज चाहिँ नि यो जहाँ पनि हत्या हिंसा बलात्कार घटना बढेका छन्, उनीहरू त यो निर्मला पन्तको बलात्कारलाई बचाउन खोजिरहेको छ सरकारले। त्यो किन लुकाउँदैन? यो संसारले भनिसक्यो बलात्कार ल्याऊ बलात्कार ल्याऊ, तर यिनीहरू लुकाउनु खोज्यो, बलात्कारलाई बचाउन खोजिरहेको छ सरकारले। जब जुन देशमा हत्यालाई हिंसा गर्ने बलात्कारीहरूलाई हत्यालाहरूलाई बचाउनु सरकारले खोज्छ भनेदेखिलाई, अनि त्यो सरकारको खिलाफमा आन्दोलन गरेर के गर्ने? त्यसमै खोज्नाले यो चाहिँ निर्मला हत्यालाई बचाउनु खोजिदिएको सरकार। त्यस कारण त्यसको जबसम्म वास्तविक हत्यालाई सार्वजनिक गर्दैन, वास्तविक भाषा ल्याउनु, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। तपाईँ भोलिका दिनमा कुनै पनि नेपालीका छोरी बेटीहरू सुरक्षित हुने छैन, त्यसका पनि हाम्रो पार्टीलाई अगाडि कर्तव्य छ कि हामीले यसका लागि लडाइँ लड्नुपर्ने अवस्था छ। तथा भाइ बढेको छ। आज त्यतातिर सुन काण्डहरू कहाँ गयो? 80 केजी सुन कहाँ गयो? आज त्यस्तै चाहिँ व्हाइट पार्टीका सम्पूर्ण कुराहरूमा चाहिँ यो भ्रष्टाचार भाइ त्यही पनि चाहिँ आज सबभन्दा बढी भ्रष्टाचार यसमा छ। सबभन्दा बढी चाहिँ आज चाहिँ यो हत्या हिंसा र बलात्कार बढिरहेको छ। त्यस कारण चाहिँ यो एउटा पनि काम गर्नु उल्टा यो देशमा हत्या हिंसा र बलात्कारी काम गरेको छ। त्यस कारण चाहिँ यो सरकारले जबसम्म यो चाहिँ सुधिँदैन, तबसम्म हामीले साध्ने छैनौँ। अब हामी हामीले चाहिँ 1 वर्षमा हामीले चुनाएर बस्यौँ, हामीले काम गर्यौँ, काम गर्छ गर्दैन, एउटा पनि काम गरिसकेका छैन। त्यसैले आजले दाजुभाइ दिदीबहिनी अपराधी कालका निम्ति हत्या हिंसा बलात्कार घटनाका खिलाफमा होस्, चाहे प्रजातान्त्रिक अधिकार खोज्ने काममा होस्, चाहे यो चाहिँ अरू विधेयकहरूमा होस्, हामी कुनै पनि हालतमा हामी चाहिँ यो के अरे चिकित्सा विधेयक होस् चाहे जेसुको कुरामा होस्, हामी सम्पूर्ण हामी हाम्रो नेपाली कङ्ग्रेस पार्टीले हामी अब लड्नु बाहेक उपाय छैन। यस कारणले हामी लड्नुपर्ने दिन आउन सक्छ। यसैले म यहाँबाट चेतावनी खेलिदिन चाहन्छु भने ओली सरकारले आफ्ना कामहरूलाई सुधारेन भनेदेखिलाई हामी आन्दोलन बाध्य हुँदैछौँ। त्यसैले आजदेखि दाजुभाइ दिनु धेरै कालदेखि आउनुभएको छ, त्यस कारणले मलाई अब त्यही प्रभाव खाने बेला भइसकेको छ। धेरै तपाईँको प्रदेश सदस्य एउटा संसद सदस्य कुनै पनि हालमा जित्ने किसिमको तयारी गर्छु। आजदेखि नै त्यही काममा प्रभाव बिजाउँछु। धन्यवाद धन्यवाद। उहाँ प्रवेश गर्दै हुनुहुन्छ, कृपया जोरदार तालीले स्वागत गरिदिनु। हरिजन साई तरुण दलको सदस्य सहित नेपाली काङ्ग्रेसको पार्टीमा प्रवेश गर्ने कार्यक्रम रहेको छ, उहाँलाई सदस्यता ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिजन साई ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। राम्रो
विभिन्न पार्टी प्रचार गरी विश्वजना ढोडेनीबाट मलाई फर्काइएको थियो। पञ्चहरूले वास्तवमा कम्युनिस्टहरूको रूपमा यो मुलुकमा लोकतन्त्रको बाटो छेकिरहेका थिए र लोकतन्त्रको बाटो छेकियो र कम्युनिस्टको नाउँमा एउटा नक्कली व्यक्तिहरूको बाटो खुला गरियो र अनि त्यो बेलामा कम्युनिस्टले चुनाव जिते, एउटा भ्रम छर्न सके, एकहोरो चाहिँ मान्छेहरूको दिमागलाई अन्तै मोड्न सफल भए, जसले गर्दा हामी चुनाव हार्यौँ। तर एकपछि अर्को गर्दै पर्दा खुल्दैछ, एकपछि अर्को गर्दै तिनको भण्डाफोर हुँदैछ, रहस्यको भण्डाफोर हुँदैछ, आडम्बरको भण्डाफोर हुँदैछ, नक्कली कुराको भण्डाफोर हुँदैछ र अब बिस्तारै नेपाली काङ्ग्रेसले यो मुलुकमा लोकतन्त्रको झन्डा, चार तारे झन्डा फहराउँदैछ। आज देशमा यत्रो लामो सङ्घर्ष गरेर 70 वर्षसम्मको लडाइँ गरेर यो मुलुकमा हामीले एउटा राजनीतिक प्रणालीको स्थापना गर्न सकेका छौँ र गएको अघिल्लो वर्ष मात्रै सम्ममा आएर नेपालमा एउटा संविधान, सङ्घीय लोकतान्त्रिक संविधानको एउटा चाहिँ निर्माण घोषणा भएर यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको मात्र होइन, विकासको जग बसाल्यौँ अरे, हामीले वातावरण बनायौँ अरे। वातावरण त हामीले बनाइदिएका थियौँ, पूर्वाधार त हामीले खडा गरिदिएका थियौँ, राजनीतिक व्यवस्था त हामीले टुङ्गो लगाइदिएका थियौँ र यो मुलुकको चाहिँ एउटा यी सम्पूर्ण कुराहरूको एउटा आधार गाउँ गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य त्यो जग हामीले बसालेका थियौँ र एउटा वातावरण नेपाली काङ्ग्रेसले बनाएको थियो। त्यसको लागि तपाईँहरूलाई चाहिँ नि कालीगण्डकी कोरिडोर तपाईँको अगाडि छ र यसपछि हामी शालिग्राम मार्ग तपाईँको अगाडि छ र यहाँ चाहिँ भएका सम्पूर्ण संरचनाहरू तपाईँका अगाडि छन्। तर यो बेलामा कम्युनिस्टले यो मुलुकमा ठुला ठुला गफ हाँक्नुभन्दा साना साना काम गरिदिएको भए, हामीले बनाएका कच्ची बाटाहरूलाई पक्की बाटो बनाइदिएको भए देशलाई गुण लाग्ने थियो। तर आज त्यो केही भएन। समानताको नारा दिने साम्यवादीहरू, हामी सबैभन्दा बढी समाजवादी भन्नेहरू, शिक्षामा उनीहरूले केही योगदान दिएको भए आज देशलाई चाहिँ समानताको बाटोमा लान, करोडसम्मका भ्रष्टाचारका कुरा हुन्थे, आज त अरबौँ अरबका भ्रष्टाचारका कुरा भए। वाइट बडीको चाहिँ एउटा जहाज किन्दा, दुईवटा जहाज किन्दा 6 अरब 35 करोड भ्रष्टाचार भयो भनेर कम्युनिस्टहरूकै बहुमत भएको संसदको त्यहाँको लेखा समितिले कितानी गरेर भनेको छ र आज चाहिँ लेखा समितिले मात्र होइन त्यहाँको चाहिँ राष्ट्रको चाहिँ राष्ट्रिय यो लेखा के अरे लेखा परीक्षकले समेत पनि चाहिँ यो भ्रष्टाचार भएको कुरा भनेको छ र त्यस्तै गरेर एनसेलको 72 अरब भ्रष्टाचारमा 23 अरब मात्र राज्यलाई बुझाएको छ तर आज अरू 23 अरब बाहेक 72 अरबमा कहाँ गयो अरू पैसा। त्यस्तै गरेर चाहिँ सुन काण्ड तपाईँले सुन्नुभयो, 33 किलो सुन काण्डदेखि लिएर कयौँ सुन काण्ड धार्नीका धार्नी सुनहरू आज गायब भएका छन्, कहाँ गयो त्यो। सुन काण्डमा भनिन्थ्यो कि चाहिँ ठुला माछा पनि हामी पक्रन्छौँ तर साना माछा पक्रने, ठुला माछा दुलोमा बसेर नाच्ने, रमाइलो हेर्ने। आज देशमा भ्रष्टाचार त्यही भइरहेको छ। भ्रष्टाचारको कुरा गर्दा अरूलाई पनि भ्रष्टाचार गर्न दिन्न, तर आज के भयो, आज के भयो, केपी ओलीले अस्ति भन्नुभयो कि चाहिँ 6 अरब 35 करोड भ्रष्टाचार भएको उहाँकै बहुमत भएको संसदको समितिले ठहर गरेको छ। त्यो बेलामा उहाँकै मन्त्री हुनुहुन्थ्यो, उहाँका मन्त्री हुनुहुन्थ्यो, अहिले बित्नुभयो उहाँ। एउटा चाहिँ दुःखद घटना, एउटा संवेदनशील अवस्था, मान्छेको मनमा उनीप्रति एउटा हेलिकप्टर दुर्घटनाबाट मरेको मान्छेप्रति सहानुभूति जागिरहेको मौकालाई छोपेर एउटा अवसरवादी एउटा नीति अप्नाएर अनि उहाँले घोषणा गरिदिनु भयो कि चाहिँ रविन्द्र निर्दोष हुनुहुन्थ्यो। अब मैले प्रश्न उठ्यो त्यहाँनिर, रविन्द्र निर्दोष हुनुहुन्थ्यो भने रविन्द्र निर्दोष घोषणा गर्ने प्रधानमन्त्री केपी ओलीले हो, को दोषी र को निर्दोषी घोषणा गर्ने अख्तियार दुरुपयोगले हो कि सर्वोच्च अदालतले हो कि केपी ओलीले हो कि केपी ओलीमा
अख्तियारको अधिकार पनि केपी ओलीमा, सर्वोच्चको अधिकार पनि केपी ओलीमा, कि सबैको अधिकार केपी ओलीमा गएपछि के केपी ओली सबै अधिकार त्यहाँ भएपछि सर्वसत्तावादी हो कि होइन? रहँदैन र मुलुकको अस्तित्व पनि मेटिन्छ, पैसावालाले किन्न सक्छन्। त्यसो भएको हुनाले यो भ्रष्टाचारको यो चाहिने जगमा देशको समृद्धिको किन महल खडा हुँदैन। यसको विरुद्ध नेपाली जनताले, नेपाली काङ्ग्रेसले यसको विरुद्ध देशभरि आवाज उठाउनुपर्छ। पत्रकारहरूले भन्दैछन् काङ्ग्रेसले चाहिँ नि मुद्दा छोड्यो कि काङ्ग्रेसले आफ्नो के हो एजेन्डाहरू नै चाहिँ बिर्स्यो कि भनेर, तर हामीले बिर्सेका छैनौँ। हामी हाम्रा एजेन्डाहरू लिएर हामी जनताको बिचमा गइरहेका छौँ र जान्छौँ हामी। त्यस कारण चाहिँ यो नक्कली कुराले जनता ढाँटेर झुक्क्याएर जनताबाट भोट लिएर देश जनतालाई शोषण गर्ने कुरा अब हामी हुन दिँदैनौँ। नेपाली काङ्ग्रेस यो कुरा हुन दिँदैन। राष्ट्रवादको नारा लगाउने, भित्रभित्र लम्पसारवाद चलाउने, बाहिर ठुलो ठुलो कुरा गर्ने, भित्र गएर चाहिँ हात जोडेर लम्पसार गरेर पुग्ने, आज त्यही हो उनको राष्ट्रवाद। र म भन्छु हिजो मात्रैको घटना, आज चाहिँ यहाँ हाम्रा साथीहरूले बिर्सनु भयो कि हिजो मात्रै के भयो, सिके रावतसँग उहाँहरूले सम्झौता गर्नुभयो। सिके रावतसँग सम्झौता गर्दा त्यो सम्झौतामा के लेखियो र सिके रावतले बोल्दाखेरिमा के बोल्यो, केपी ओलीले बोल्दा के बोल्नुभयो? केपी ओलीले बोल्दा बडा ठुलो नेपालको राष्ट्रिय अखण्डता, अक्षुण्णता, सार्वभौम सत्ता, नेपालको अविभाज्यता, सम्पूर्ण कुरा उहाँले भन्नुभयो। तर चाहिँ सिके रावतको भाषणमा के छ भनेदेखि, कि चाहिँ उसले भने कि चाहिँ जनमत सङ्ग्रह, जनमत सङ्ग्रह चाहिँ के देशको चाहिँ कुनै भूभागमा जनमत सङ्ग्रह गर्ने कुरा आउँछ भने के राष्ट्रको अखण्डता त्यही हो, अविभाज्यता त्यही हो, सम्प्रभुता त्यही हो, राष्ट्रियता त्यही हो? आज देशको सम्प्रभुताको नारा लगाएर, राष्ट्रवादको नारा लगाएर पहाडमा सारा दुनियाँलाई छक्क्याएर चुनाव जितेको केपी ओली आज देशलाई कहाँ लग्दैछ? र उसले एउटा भाषण गर्दा त्यत्र भाषण गर्ने, लेख्दा के लेखे, सही गर्दा कुन कस्तो सम्झौता, कस्तो सहमतिमा सही गरे, त्यो नेपालका पत्रकारहरूले अध्ययन गरून्, नेपालका बुद्धिजीवीहरूले अध्ययन गरून्, नेपालका विश्लेषकहरूले त्यो लाइनको एक एक अध्ययन गरून्, उनकै पार्टी पर्छ, पार्टीभित्रका भएका कतिपय विवादहरू यही प्रिन्सिपलको आधारमा हामीले हल गर्नुपर्छ। यो चाहिँ निष्पक्षता, पारदर्शिता र चाहिँ नि यो चाहिँ पारदर्शी मूल्याङ्कन र चाहिँ यो एउटा चाहिँ नि सूत्र समातेर हामी नेपाली काङ्ग्रेसमा एकता कायम गर्न चाहन्छौँ। मैले महासमितिमा भनेको थिएँ, महासमितिको पहिलो दिनमै हामीले हात उठाएर मात्र एकता हुँदैन, विषयमा एकता हुनुपर्छ। विषय के भन्छ यहाँ हितोपदेशले के भन्छ, अङ्ग्रेजीमा एउटा उखानले के भन्छ, देयर इज नो पर्मानेन्ट फ्रेन्ड एन्ड इनेमी इन पोलिटिक्स, ओन्ली द इन्ट्रेस्ट इज पर्मानेन्ट। त्यहाँ के भन्छ संस्कृतमा, गुरुहरू यहाँ हुनुहुन्छ के, न कश्चित् कस्यचित् मित्रम, न कश्चित् कस्यचित् रिपु, व्यवहारेण मित्राणि जायन्ते रिपवस्तथा। व्यवहारले मित्र हुन्छ, व्यवहारले दुश्मन हुन्छ, झगडा हुन्छ, व्यवहारले मेल हुन्छ। त्यस कारण चाहिँ मेल हुने व्यवहारतिर अब नेपाली काङ्ग्रेस जाँदैछ, जान चाहन्छ, हामी त्यता लान चाहन्छौँ, म त्यता लान चाहन्छु काङ्ग्रेसलाई। काङ्ग्रेसलाई एक बनाएर आउँदो चुनौतीको सामना गर्ने, नेपाली काङ्ग्रेसभित्रका कमजोरीहरूलाई हटाएर नेपाली काङ्ग्रेसलाई शुद्धिकरण गरेर नेपाली काङ्ग्रेस कम्युनिस्टहरूको अगाडि एउटा खरो पार्टीको रूपमा उभ्याउने, एउटा यसको मोरल शक्ति, एउटा नैतिक तागतलाई यसलाई चाहिँ अगाडि बढाएर नेपाली काङ्ग्रेसको नैतिकताको अगाडि कुनै प्रचण्ड बाबुराम केपी ओली र चाहिँ माधव नेपाल कसैले उभिन नसक्ने, यो बनाउन म चाहन्छु। नेपाली काङ्ग्रेसलाई त्यो रूपमा अगाडि लान म चाहन्छु। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेसको भविष्य छ, लोकतन्त्रको भविष्य छ, दुनियाँ लोकतन्त्र नै हो, दुनियाँको भविष्य भनेर लोकतन्त्र बाहेक अर्को थोक होइन, तर त्यो लोकतन्त्रको आचरण, त्यो लोकतन्त्रको व्यवहार, त्यो लोकतन्त्रको चाहिने कार्यपद्धति र त्यो लोकतन्त्रको कार्य शैली र लोकतन्त्रको चाहिने मूल्य र मान्यतालाई बोकेर नेपाली काङ्ग्रेसले अबको राजनीतिक मैदानमा हामीले प्रतिस्पर्धा गर्नु छ, हामीले प्रतिपक्षसँग सामना गरेर नेपाली जनतालाई यथार्थमा उतारेर नेपाली जनतालाई सही एउटा चाहिँ सत्यको फाँटमा ल्याएर हामी चाहिँ राजनीति गर्न चाहन्छौँ र यो राष्ट्रको निर्माण गर्न चाहन्छौँ। यो राष्ट्रको निर्माणका अपार सम्भावनाहरूको ढोका खोल्न नेपाली काङ्ग्रेस चाहन्छ।
यो देशको अविकास, यो देशको यो देशको सत्ता फर्काएर यो मुलुकको विकासको ढोका अब फेरि नेपाली काङ्ग्रेसले खोल्नुपर्छ। समृद्धिको नेतृत्व पनि काङ्ग्रेसले नै गर्छ, काङ्ग्रेसले मात्रै गर्न सक्छ, अरूले गरेर हुँदैन। दुई तिनवटा कुरा म भन्न चाहन्छु। एउटा त उहाँहरूसँग आइडिया नै रहन्छ, मेसो नै पाउनु भएन, शासन कसरी गर्ने, विकास कसरी गर्ने, विकासको प्राथमिकता के हो, प्राथमिकता छुट्याउने ढङ्ग नै रहन्छ एउटा कुरो। अर्को कुरो, उनीहरूलाई दुनियाँले पत्याउँदा पनि पत्याउँदैन, विश्वले पत्याउँदा पनि पत्याउँदैन, लगानी अब आउनु पनि छोडिरहेको छ। लगानी सम्मेलन भन्दैछन्, त्यो लगानी सम्मेलनमा के हुन्छ हामी पनि हेरौँला। लगानी सम्मेलन हामीले पनि गरेका थियौँ, त्यो बेलामा कत्रो दुनियाँले लगानी गर्न तयार भएर नेपालमा आए, अब कसरी हुन्छ म त्यसलाई पनि हेर्दैछु। त्यसो भएको हुनाले यो मुलुकमा म भन्न चाहन्छु कि राज्यका तिनवटा काम हुन्छन्। राज्यको एउटा काम हो शान्ति सुरक्षा दिने, राज्यको पहिलो काम हो पोखरासम्म ल्याएर देखाउनुहोस्। म भन्छु नारायणगढसम्म ल्याएर देखाउनुहोस् न रेल, किन पोखरा नारायणगढसम्म ल्याउनुहोस् अथवा उता बनेपासम्म ल्याउनुहोस्। तपाईँले